यो सम्पूर्ण स्वीकारोक्ति या ग्रहण गर्ने जुन जुन टुल छ, जुन मलाई उत्तिकै महत्त्वपूर्ण लाग्छ, यसो विशेष गरी यो सङ्कटको बेलामा या समस्या भएको बेलामा। समस्या नभएको कसैलाई पनि छैन, अनि सबै समस्याको हल पनि हुँदैन। हामीले सोच्न सक्छौँ हामीसँग एकदम साधारण खालका समस्याहरूले पनि कहिलेकाहीँ बढी विचलित पार्छ भने, ठुलो समस्यामा पनि हामी निर्धक्क कहिलेकाहीँ डिल गर्न सक्छौँ होइन। अनि यसमा थुप्रै आधारहरू हुन्छ, मानिसले पहिला कुन टुल युज गरिरहेछ, कुन टुलमा चाहिँ ऊ पहिलेदेखि नै जानकार छ, त्यसले पनि भर पार्छ। रेडिकल एक्सेप्टेन्स चाहिँ सरसर्ती सोच्दाखेरि चाहिँ अलिक जटिल टुल हो, त्यति सजिलो छैन प्र्याक्टिस गर्नलाई पनि। अनि अनि यो सांस्कृतिक हिसाबले भन्यो भने हामी पूर्वीय संस्कारको मानिसहरू अलिक सजिलोसँग गर्छौँ भन्ने सोच र चलन पनि छ होइन। तर अहिले पश्चिमेली थेरापिटिक वर्ल्डमा चाहिँ यो डायलेक्टिकल बिहेभियरल थेरापी या द्वन्द्वात्मक व्यावहारिक उपचार जुन अहिले सुरु भएको छ 90s, त्यसमा चाहिँ यसको डिरेक्टली प्र्याक्टिस गर्ने एउटा कार्यक्रम पनि छ। अनि यो सदैव यो समस्त हिसाबले ग्रहण गर्ने भनेको छोटकारीमा भन्यो भने चाहिँ सत्यता या वास्तविकतालाई चाहिँ त्यो आत्मसात गर्ने भन्ने कुरा हो। यसले चाहिँ फेसबुकमा गएर ल यो समस्यालाई चाहिँ लाइक गरेको भन्ने होइन, या समस्या मलाई हुन दिए हुन्छ भनेर मन्जुरी नामा गरेको पनि होइन। अनि अब यसले चाहिँ अब अरूले मलाई यस्तो समस्यामा कुल्चिदियोस् या म माथि चढिदियोस् भनेर भन्न खोजेको पनि होइन। अनि त्यही भएर यो गाह्रो छ नै होइन। अनि इन अ वे यो लास्ट म्यान स्ट्यान्डिङ जस्तो या लास्ट पर्सन स्ट्यान्डिङ जस्तो देखिन पनि जान्छ। हामीसँग कमनली हुने समस्याहरू सोध्न खोज्ने भने ल कसैलाई व्यापारमा घाटा लाग्ला, कसैलाई चाहिँ अब यो सम्बन्ध विच्छेद होला, या कसैले एकदमै नराम्रो चित्त दुखाउने कुरा भन्ला होइन। अनि त्यस्तो समस्या सङ्कट आएपछि पहिलो रेस्पोन्स चाहिँ धेरै मान्छेको चाहिँ यो प्रब्लम सल्भिङ स्किल भने यो सङ्कट मोचन सिपहरू चाहिँ कस्तो हुँदाखेरि अब एक स्टेप पछाडि फर्केर या कोही मान्छेको सहायता लिएर हामी त्यसलाई सम्बोधन गर्न खोज्छौँ होइन। अनि अब ती त्यो त्यस्तो सिपहरू चाहिँ सधैँभरि गरिराख्न सकिँदैन, थाकिन्छ। अनि अनि एउटा यो त्यस्तो बेलामा झन् यसको बढी उपयोग हुन्छ रेडिकल एक्सेप्टेन्सको। म एउटा उदाहरण दिन चाहन्छु होइन, खास त उदाहरणको हिसाबले सोच्ने हो भने एउटा अस्ट्रिचले सानमा टाउको गाड्ने भन्ने कुरा चाहिँ यदि वास्तविकतालाई आफूले सामना गर्न सकिनँ भने मैले चाहिँ आँखा चिम्मा गरेँ या अर्कैतिर यो यो वास्तविकतालाई फाइट गरिनँ भने या प्रिटेन गरेँ भने चाहिँ त्यो सुतुरमुर्गले बालामा गएपछि मलाई कसैले के गर्दैन भनेर भन्ने जस्तै हो भने आँखा चिम्मा गरेँ भने या मैले यसको बारेमा सोचिनँ भने यो समस्या त्यत्तिकै छुट्टिएर या पन्छिएर जान्छ भन्ने हाम्रो सोच भइरहन्छ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि अझ अत्याधिक रूपमा या अझ बढाएर अरू किसिमको इमोसनल समस्याहरू ल्याउँछ भने अरू दुःखहरू ल्याउँछन् जसको लागि चाहिँ छुट्टै अब डिल गर्नुपर्ने हुन्छ। एउटा उदाहरण चाहिँ मलाई कुन याद आउँछ भन्दाखेरि एकजना मान्छे चाहिँ जबको इन्टरभ्यूमा गयो होइन। अनि त्यो जब इन्टरभ्यूमा चाहिँ अब 10 मान्छेहरू लाइनमा थियो, उनले चाहिँ अब राम्रो इन्टरभ्यू दिएर त्यो 10 मान्छेमा 8 पन्छाएर फाइनलिस्टको रूपमा चाहिँ उहाँ 2 बाँकी हो। अब 2 मात्रै जब इन्टरभ्यूमा छन्, त्यो इम्प्लोयरले चाहिँ अब दुवैलाई एक एक गरेर इन्टरभ्यू दिँदाखेरि जुन पहिलो मान्छे छ उहाँलाई चाहिँ के भन्नु भन्दाखेरि तपाईँले जब इन्टरभ्यू राम्रो गर्नुभयो, तपाईँलाई हामी 6-7 दिनपछि खबर गर्छौँ भनेर भन्नु। उहाँले 6-7 दिनपछि फोन गर्नुभयो, फोन गरेर सोध्नुभयो उहाँलाई थाहा भयो कि उहाँलाई जागिर छैन भनेर। अब उहाँको अप्सन कस्तो हुन्छ भन्दाखेरि एउटा त यो अब यो हुनै नसक्ने कुरा हो, यस्तो किन यस्तो यस्तो मलाई नै किन भयो, अनि सम्झेर हेर्दाखेरि मलाई त तपाईँले जब इन्टरभ्यू राम्रो गर्नुभएको थियो भनेर उहाँको रियाक्सन चाहिँ यस्तै नै हुनसक्छ कि म यो मान्नै सक्दिनँ भनेर, अनि अरू किसिमको इमोसनल प्रब्लमहरू हुनसक्ने भन्ने हुन्छ। र अर्को अप्सन चाहिँ अब अरू अप्सनहरू सोच्ने, प्रब्लम सल्भ गर्ने, र अब तेस्रो अप्सन चाहिँ त्यसलाई एक्सेप्ट गर्ने भन्ने पनि हुनसक्छ। अनि यसरी देख्न सक्छ कि कहिलेकाहीँ आफू चाहिँ अब सबै हिसाबले बन्द देखिन सक्छ भने अब अहिले COVID-19 परिप्रेक्ष्यमा हेर्दाखेरि हाम्रो रियाक्सनहरू यस्तै 2-3 थरीको विभिन्न किसिमकोमा हुन जान्छन्। अनि यहाँ रेडिकल एक्सेप्टेन्स प्रयोग हुने अर्को ठुलो ठाउँ चाहिँ अहिले जुन हामी यो ग्रिफ सामना गरिरहेछौँ होइन, सबभन्दा ठुलो सङ्कट या समस्याहरूमध्येमा आफन्तहरू
को मृत्यु हुनुभयो भने अनि यस्तो बेलामा ग्रिफ रियाक्सनको हिसाबमा हामीलाई एकदमै रियाक्टिभ सोच आउने चाहिँ मलाई नै या मेरो परिवारलाई नै किन भयो अहिले नै किन भयो यस्तो भए हुन्थ्यो भनेर त्यो सोच आउँदाखेरि चाहिँ अब सजिलो हुँदैन कि प्रब्लम सल्भिङले त्यसलाई काम गर्छ र एक्सेप्टेन्स त्यति सजिलोसँग पनि आइरहँदैन अनि त्यहाँनिर झन् बढी विशेष उपयोगी हुन्छ कि तपाईँले रेडिकल एक्सेप्टेन्सको स्किल्स सोच्नु सिक्नु भएको छ भने त्यसले हिलिङलाई या निदानलाई चाहिँ सहयोग पुर्याउँछ। अब प्र्याक्टिस कसरी गर्ने त प्र्याक्टिस त्यही त अब यो एउटा त घरिघरि गरेर निरन्तर अविरल गरिराखेर यो राम्रो हुने कुरा हो अनि अब त्यस्तो कुनै प्रोटोकल जस्तो कुनै त्यस्तो प्रविधि छैन तर आफूलाई रोकेर लामो सास लिएर म यो रियालिटीलाई आत्मसात गर्छु म यसलाई स्वीकार गर्छु भनेर भन्न सक्ने नि हो जुन सबैको हिसाबले सबैको पहिलाको एक्सपिरियन्सको हिसाबले कसैलाई कम समय लाग्छ कसैलाई बढी समय लाग्छ अङ्ग्रेजीमा भन्ने चलन छ इट इज वाट इट इज भनेर कि त स्वीकार गर्न सक्नु पऱ्यो या यस्तो पनि छ कि अब आफूलाई ढाडस दिँदै दिस टु स्याल पास भनेर भनिन्छ नि या भनौँ न अब हाम्रो पूर्व संस्कृति हिसाबले आत्मसात गर्ने कि यो पनि बितेर यस यो समय गएर जान्छ भनेर त्यसरी रेडिकली चाहिँ एक्सेप्ट गरे भने केही हलै गर्न नसकिएका या अनुभूति चेन्ज गर्न नसकिने कुराहरू चाहिँ यसरी सल्भ गर्न सकिन्छ। यो यसलाई छोटकरीमा एन्ड गर्दाखेरि चाहिँ म फेरि रिभाइज गर्ने हिसाबले के भन्छु भन्दाखेरि समस्याहरू विभिन्न किसिमका हुन्छन् कुनै हल गर्न सकिन्छन् त्यसलाई हल गरेर प्रब्लम सल्भिङ स्किलले एन्ड गर्न सकिन्छ कुनै दोस्रो अप्सनमा चाहिँ समस्याहरू प्रब्लम सल्भिङ स्किलले काम गर्दैनन् त्यसको अनुभूति या प्रत्याभूतिलाई चाहिँ परिवर्तन गरेर जुन अगाडिको टुलमा भन्यो त्यसरी कम गर्न सकिन्छ र कुनै प्रब्लम सल्भिङले पनि अनि यो कग्नेटिभ चेन्जेसले पनि आउँदैन त्यस्तो तेस्रो अप्सनमा चाहिँ हामी रेडिकल एक्सेप्टेन्स युज गर्नु